अब आजको केसमा मोनेटरी पोलिसी, अब मौद्रिक नीति भन्छ। कुनै पनि देशको गभर्नमेन्टले उक्त देशको लागि इम्प्लोयमेन्ट अपर्चुनिटी क्रिएट गर्नको लागि, इन्फ्लेसनलाई कन्ट्रोल गर्नको लागि र इकोनोमिक ग्रोथ गराउनको लागि उक्त देशको सरकारको तर्फबाट सेन्ट्रल बैंकले एडप्ट गर्ने जुन पोलिसी छ त्यो पोलिसीलाई मोनेटरी पोलिसी भनिन्छ। दुईवटा पोलिसी हुन्छन्, एउटा फिस्कल पोलिसी र अर्को मोनेटरी पोलिसी। फिस्कल पोलिसीमा जनरली हेरिन्छ के भन्दा एभाइलिटी अफ फन्डको म्यानेज, हाउ टु म्यानेज द फन्डको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरा फिस्कल पोलिसीले मेन्टेन गरेको हुन्छ भने अथवा त्यो डिस्कस गरेको हुन्छ भने मोनेटरी पोलिसीले अब त्यो फन्ड ल्याइसकेपछि इम्प्लोयमेन्ट अपर्चुनिटी कसरी क्रिएट गर्ने, महँगी दर कसरी घटाउँदै लग्ने अथवा त्यसलाई कसरी व्यवस्थित गर्ने, इन्फ्लेसनको रेटलाई कसरी कन्ट्रोल गर्ने, रोजगारीका अवसरहरू कसरी सिर्जना गर्ने र आर्थिक वृद्धि दर कति राख्ने अथवा कति पुर्याउने अथवा कसरी प्राप्त गर्ने भनेर त्यो मनी सप्लाईको बारेमा एउटा लिएको लङ टर्म प्लानिङलाई के भनिन्छ, मोनेटरी पोलिसी भनिन्छ। किन भन्दा मनी सप्लाईले गर्दा नै इम्प्लोयमेन्टको केस, इकोनोमिक ग्रोथको केस, इम्प्लोयमेन्टको केसमा इफेक्ट गर्छ। किन भन्दा कुनै पनि देशको गभर्नमेन्टले लिएको जुन मोनेटरी पोलिसी छ त्यसको डाइरेक्ट इम्प्याक्ट भनेको लिभिङ स्ट्यान्डर्ड अफ द जनरल पब्लिक हुन्छ कि सर्वसाधारण जनताको जीवन स्तरसँग सम्बन्धित रहेको हुन्छ। कस्तो बनाउने, पोलिसी त राम्रो बनाउँछ तर त्यहाँ प्रब्लम कहाँ हो भन्दा इम्प्लिमेन्टेसनको पार्टमा प्रब्लम हो। केही हदसम्म यो मोनेटरी पोलिसी सेन्ट्रल बैंकले एडप्ट गर्ने भएको हुनाले केही हदसम्म मात्रै केमा मेन्टेन गरेको छ भन्दा कमर्सियल बैंकलाई म्यानेजमेन्ट गर्ने सेन्समा चाहिँ मेन्टेन गरेको छ, तर अरू सेक्टरको पार्टमा चाहिँ कम एफोर्ट छ। किन भन्दा सेन्ट्रल बैंकले त पोलिसी बनाउने हो, त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने काम कसको त भन्दा गभर्नमेन्टको हो। भन्दा पोलिसी बन्यो तर त्यो इम्प्लिमेन्ट नहुँदा त्यो जुन मोनेटरी पोलिसीले लिएको अब्जेक्टिभ चाहिँ फुलफिल हुँदैन। त्यसकारण मोनेटरी पोलिसी भन्ने बित्तिकै मार्केटमा अथवा इकोनोमीमा पैसाको सप्लाई कति दिने, मनी सप्लाई बढाउने कि मनी सप्लाई घटाउने। जस्तै खोलाको पानी सिँचाइ गर्नको लागि नहर बनाएर जुन किसानको खेतहरूमा बारीहरूमा लिएर गइन्छ र अब यदि बढी पानी चाहियो भने मुहानबाट बढी पानी छोडिदिनु पर्यो, पानी चाहिएन भने मुहान बन्द गरिदिनु पर्यो। हो त्यस्तै चाहिँ यदि इकोनोमीमा बढी पैसा चाहियो भने सेन्ट्रल बैंकले विभिन्न टुल्सहरू एप्लाई गरेर त्यो पैसा छोडिदिन्छ मार्केटमा, इकोनोमीमा। र मार्केटमा पैसा बढी भयो भने उसले के गर्छ, मनी जति सबै आफैले होल्ड गरेर बस्छ। हो त्यसकारण मनी सप्लाईलाई कन्ट्रास्ट गराउने कि मनी सप्लाईलाई एक्सपान्ड गर्ने भन्ने कुरा कसले डिटरमाइन गर्छ भन्दा सेन्ट्रल बैंकले। सेन्ट्रल बैंक भनेको गभर्नमेन्टले डिटरमाइन गर्छ। त्यो पोलिसी एनाउन्स गर्छ कहिले त भन्दा सेन्ट्रल बैंकले एनाउन्स गर्ने। यहाँ भनेको छ मोनेटरी पोलिसी इज द इकोनोमिक स्ट्राटेजी चुजन बाई द गभर्नमेन्ट टु एक्सपान्ड अर कन्ट्रास्ट द कन्ट्रीज मनी सप्लाई। गभर्नमेन्टको तर्फबाट सेन्ट्रल बैंकले मनी सप्लाई घटाउने या बढाउने जुन एउटा इकोनोमिक स्ट्राटेजी हो। Policy concerned with the expansion of money supply or contraction of money supply necessary to maintain the stability in economy. किन भन्दा यदि मनी सप्लाई बढी भयो र मनी सप्लाई कम भयो भने त्यसको पोजिटिभ नेगेटिभ दुईटै इफेक्ट पर्छ। यदि मनी सप्लाई कम भयो भने त्यसले के गराइदिन्छ त भन्ने केसमा मनी सप्लाई कम हुनुको अर्थ इन्ट्रेस्ट रेट बढ्नु हो। इन्ट्रेस्ट रेट बढ्नु भनेको न्यू बिजनेस अपर्चुनिटी क्रिएट नहुनु हो। मान्छेले लगानी गर्न छोडेर सबै पैसा के गर्छ, बैंकमा डिपोजिट गर्न थाल्छ, लगानी हुँदैन। लगानी गरेर त्यो रिस्क लिनु भन्दा बैंकमा राखे सुरक्षित पनि भयो र त्यहाँबाट निश्चित ब्याज पनि आउने भयो। त्यो कारणले गर्दा इकोनोमीका एक्टिभिटीलाई यो मोबिलाइज गर्ने काम कसले गर्छ त भन्दा मोनेटरी पोलिसीले गर्छ। र यो मोनेटरी पोलिसी भनेको एउटा अब मोनेटरी पोलिसीका टुल्सहरू छन्, विभिन्न टुल्सहरू छन्। अब ती टुल्स मध्ये हामीले तीनवटा टुल्सलाई हेर्छौँ र यहाँ तीनवटा टुल्सको न्युमेरिकल सल्भ गर्नुपर्छ।
र अर्को यो म्याक्रो इकोनोमिक फ्याक्टरहरू भनिन्छ जसलाई म्याक्रो इकोनोमिक फ्याक्टरभित्र के पर्ने हो त भन्दा एउटा इन्फ्लेसन पर्छ, एउटा इम्प्लोइमेन्ट पर्छ र अर्को इकोनोमिक ग्रोथ पर्छ। यी भनेका म्याक्रो इकोनोमिकका भेरिएबलहरू र म्याक्रो इकोनोमिकका भेरिएबललाई कन्ट्रोल गर्नको लागि, इन्ट्रेस्ट रेटलाई स्टेबिलिटी गर्नको लागि, प्राइस चेन्ज जसलाई इन्फ्लेसन भन्छौँ त्यसलाई मेन्टेन गर्नको लागि र लिभिङ स्ट्यान्डर्ड, पब्लिकको लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि म्याक्रो इकोनोमिक भेरिएबललाई कन्ट्रोल गर्छ। के थ्रु भन्दा मोनिटरी पोलिसी थ्रु कन्ट्रोल गर्छ। द गोल अफ मोनिटरी पोलिसी इज जेनरल आर टु मेन्टेन द स्टेबिलिटी इन प्राइस भनेको इन्फ्लेसनलाई कन्ट्रोल गर्ने, हाई इम्प्लोइमेन्ट रोजगारीका अवसरहरू सिर्जना गर्ने, सस्टेनेबल इकोनोमिक ग्रोथ एकदम स्थायी प्रकृतिको आर्थिक वृद्धि दर एन्ड स्टेबिलिटी इन फरेन करेन्सी एक्सचेन्ज रेट। किन भन्दा विदेशी मुद्राको यदि रेटमा तलमाथि गराउने बित्तिकै त्यसको डाइरेक्ट इम्प्याक्ट नेसनल करेन्सीमा पर्छ। किन भन्दा फरेन करेन्सीको भ्यालु एप्रिसिएट हुनुको अर्थ आफ्नो देशको करेन्सी डिप्रिसिएट हुनु हो। डिप्रिसिएट भनिसकेपछि के बुझ्नु पर्यो भन्दा हामीले इम्पोर्ट गर्ने केसमा हामीले महँगो दरमा फरेन करेन्सी पर्चेज गरेर सामानहरू खरिद गर्नुपर्ने हुन्छ। सपोज हामीले नेपालले विदेशबाट सामान आयात गर्नु पर्यो भने उसले त पे गर्नु पर्यो, पैसा पे फेरि क्लियर भयो यार। अब एनआरबीले एनसीसी बैंकलाई सपोज 50 मिलियन फन्ड लोन दियो। कति पर्सेन्टमा भन्दा एट द रेट 6%मा एनसीसीले लोन लिएर आयो। यस्तै एनसीसी जस्तै अरू कमर्सियल बैंकले पनि लोन लिएर आए। अब यसरी 6%मा एनसीसीले ल्याइसकेपछि त्यही पैसा पब्लिकलाई दिने हो भनेको कस्टमरलाई दिने हो। 6%मा दिन्छ त दिन्छ कि दिँदैन? दिँदैन, त्यसलाई त प्रफिट हुन्न नि त त्यतिमा दिँदैन। किन भन्दा यो बैंक भनेको त नाफा कमाउनको लागि बसेको। अब यसले पक्कै पनि यसमा के यो पनि तोकिदिएको छ, सेन्ट्रल बैंकले एउटा रेट तोकिदिएको छ। अब 6%मा ल्यायो भने हामीले एक्जाम्पल हो यहाँ, सपोज 8%मा पब्लिकलाई दियो, 2% लिएर। अब पब्लिक कस्टमरले लोन लिएर गए, तर अब त्यही कन्डिसनमा फेरि एनआरबीले के गर्यो भन्दा त्यो रेटलाई त्यही एनआरबीले अब त्यही एनसीसीलाई त्यही लोन दिएको छ, 50 मिलियन दियो। अब कति रेट भन्दा एट द रेट 8% बनाइदियो भने अब एनसीसीले 8%मा लोन ल्यायो भने अब कस्टमरलाई 8%मा दिन्छ त दिँदैन, 10%मा दियो। पहिला 8%मा कस्टमरले पाएको थिए। कस्टमर के थिए? सस्तोमा पाइयो भनेर उनीहरू ह्याप्पी थिए, खुसी थिए। तर अब रेट बढ्ने बित्तिकै उनीहरू के भयो त भन्दा 8%बाट 10% जाने बित्तिकै रेट बढ्यो, महँगो भयो, चर्को ब्याज तिर्नु पर्यो। अब उनीहरूले के गर्छन् भन्दा दुईटा, नयाँ मान्छेले लोन लिएर जाँदैन, उसले आफ्नो करेन्ट इन्भेस्टमेन्ट अपर्च्युनिटी पोस्टपोन गर्छ, अहिले लगानी नगर्ने भनेर छोडिदिन्छ। र भएकोले के गर्छ भन्दा तिर्न खोज्छ। हेरौँ है, अब
10% थियो, 10% मा लोन लिएर के अरे 8% थियो, 8% बाट 10% गर्ने बित्तिकै नयाँ लोन नजाने भयो, भएकोले पनि तिर्ने भयो, जसले गर्दा बजारमा मनीको सप्लाई के भयो? एनआरबीले 50 मिलियन त एनसीसी लाई दिएको छ, तर एनसीसी बाट पब्लिकमा गएन नि त। अब पहिला 8% हुँदा जति फन्ड गएको थियो, सपोज 50 मिलियनै गयो, त्योभन्दा बढी जाला, तर अब 10% हुने बित्तिकै 50 मिलियन गएन अरे 30 मिलियन गयो लोन जम्मा। चाहिएको मान्छेले त लैजान्छ महँगै भए पनि। अनि पहिला भन्दा कति पैसा लोन कम गयो त? भन्दा 20 मिलियन कम गयो कि गएन? यो त एउटा ब्याङ्कको एक्जाम्पल हो। यस्तै प्रत्येक ब्याङ्कको लोन कम हुने भयो। लोन कम हुने भनेको के हो त भन्दा इकोनोमीमा मनी सप्लाई कम हुने हो। त्यसकारण सेन्ट्रल ब्याङ्कले भनेको नेपाल राष्ट्र ब्याङ्कले मार्केटमा मनी सप्लाई बढाउनु छ भने इन्ट्रेस्ट रेट घटाउनु पर्ने रहेछ। अनि मार्केटमा मनी सप्लाई घटाउनु छ भने इन्ट्रेस्ट रेट बढाउनु पर्दो रहेछ। त्यसकारण मनी सप्लाई र इन्ट्रेस्ट रेटमा रिलेसन के रहेछ त भन्दा अपोजिट रहेछ। व्हेन इन्ट्रेस्ट रेट इन्क्रिजेज द मनी सप्लाई डिक्रिजेज, एन्ड व्हेन इन्ट्रेस्ट रेट डिक्रिजेज मनी सप्लाई इन्क्रिजेज। द्याट इज द रिजन। त्यसकारण यहाँ डिस्काउन्ट रेट भने पनि, बेस रेट भने पनि, ब्याङ्क रेट भने पनि के हो त भन्दा नेपाल राष्ट्र ब्याङ्कले, सेन्ट्रल ब्याङ्कले भनौँ, सेन्ट्रल ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई अथवा डेभलपमेन्ट ब्याङ्कहरूलाई लोन दिए बापत त्यो लोनमा चार्ज गरेको इन्ट्रेस्ट रेटलाई के भनिन्छ? ब्याङ्क रेट, बेस रेट, इन्ट्रेस्ट रेट अथवा डिस्काउन्ट रेट। यदि त्यो रेट इन्क्रिज भयो भने मनी सप्लाई डिक्रिज भयो, र त्यो रेट डिक्रिज भयो भने मनी सप्लाई इन्क्रिज भयो। यसरी यो टुल्स थ्रु पनि उसले के गरिदिन्छ त भन्दा मनी सप्लाई बढाउने र घटाउने काम गर्छ। एउटा यो टुल्स। अर्को टुल्स छ ओपन मार्केट अपरेसन। ओपन मार्केट अपरेसन भन्ने बित्तिकै हामीले बुझ्छौँ यो के हो त भन्ने केसमा अहिलेसम्म जति पनि टुल्सहरू एप्लाई गरेको थियो, त्यो टुल्स पनि काम गरेन भने अब अर्को टुल्स जान्छ ओपन मार्केट अपरेसन। ओपन मार्केट अपरेसन भनेको सिम्पली यसरी बुझौँ, सेन्ट्रल ब्याङ्कले गभर्नमेन्ट सेक्युरिटीहरू सेन्ट्रल ब्याङ्कले पब्लिकबाट बाई र पब्लिकलाई सेल गर्ने जुन मेकानिजम छ त्यो भनेको ओपन मार्केट अपरेसन। जसरी एउटा हामी इन्डिभिजुअलले सेकेन्डरी मार्केटमा गएर सेयर किन्ने बेच्ने गर्छौं, त्यस्तै चाहिँ सेन्ट्रल ब्याङ्कले गभर्नमेन्ट सेक्युरिटीहरू पब्लिकलाई बिक्री गर्ने र पब्लिकमा भएको किन्ने काम जुन गर्छ त्यो भनेको ओपन मार्केट अपरेसन। अब सेन्ट्रल ब्याङ्कले त्यसरी किन्ने बेच्ने सेक्युरिटी के हुन्छ भन्दा एउटा ट्रेजरी बिल र अर्को ट्रेजरी बोन्ड। यी दुईटा टुल्स थ्रु उले के गरिदिन्छ त भन्दा सेक्युरिटीहरू किन्ने र बेच्ने गर्छ। यहाँ भनेको छ द सेन्ट्रल ब्याङ्क क्यान आइदर पर्चेज अर सेल सेक्युरिटी इस्युड बाई गभर्नमेन्ट टु एफेक्ट द मनी सप्लाई। अब यसको रिजन पनि के हो त भन्दा मनी सप्लाई बढाउने र मनी सप्लाई घटाउने। अब यसलाई मैले एउटा एक्जाम्पलबाट यहाँ बुझाइदिएको छु। यहाँ एक्जाम्पल, show the effect on T account seller. Commercial bank, central bank buys security worth 100 million from the public. नेपाल राष्ट्र बैंक, नेपालकै जाउँ, नेपाल राष्ट्र बैंकले पब्लिकलाई इस्यु गरेको ट्रेजरी बिल अथवा ट्रेजरी बोन्ड अथवा ट्रेजरी नोट जे भने पनि इस्यु गरेको रहेछ, त्यो इस्यु गरेको सेक्युरिटी बाइब्याक गर्यो भने पब्लिकको फाइनान्शियल कन्डिसन के होला, त्यसको इम्प्याक्ट कमर्सियल बैंकमा के पर्ला, त्यसको इम्प्याक्ट सेन्ट्रल बैंकमा के पर्ला। अब पब्लिकबाट के गर्यो भनौं त, किन्यो हैन भने पब्लिकसँग पहिला के थियो, ट्रेजरी बोन्ड थियो। त्यो ट्रेजरी बोन्ड अब कहाँ जाने भयो, कहाँ जाने भयो ट्रेजरी बोन्ड,
सतीश सेन्ट्रल ब्याङ्कमा जाने भयो अनि त्यो सेन्ट्रल ब्याङ्कमा पब्लिकमा भएको ट्रेजरी बोन्ड सेन्ट्रल ब्याङ्कमा गएपछि सेन्ट्रल ब्याङ्कले पब्लिकलाई पैसा दिनु पर्यो कि परेन? ब्याङ्कले त किनेको हो नि। भने एउटा इन्डिभिजुअलको लागि ट्रान्ज्याक्सन के हुने भयो त भन्दा सेक्युरिटी थियो घट्यो माइनस भयो उसको पैसा बढ्यो हैन र? जस्तै मसँग कुनै कम्पनीको शेयर छ भने मैले शेयर बेचेँ भने मेरो पोर्टफोलियोबाट त शेयर घट्यो नि। जुन कम्पनीको बेचेको छु त्यो पोर्टफोलियो त घट्यो भनेको सेक्युरिटी माइनस भयो। त्यो बेचे बराबर के आयो त भन्दा पैसा आयो ब्याङ्कमा डिपोजिट भयो डिपोजिटको पैसा बढ्यो भनेको एउटा इन्डिभिजुअलको एसेट्स एउटा एसेट्स इन्क्रिज हुन्छ भने एउटा एसेट्स डिक्रिज भयो। यो एउटा नन ब्याङ्क पब्लिकको ट्रान्ज्याक्सन यस्तो हुने भयो। तर त्यही चिज ब्याङ्किङ सिस्टममा इफेक्ट के पर्छ त? ल्याउँ त ब्याङ्किङ सिस्टममा एसेट्स प्लस भएको छ र लायबिलिटी पनि प्लस भएको छ किन होला? बुझ्न सकिन्छ यो? नै सर बुझ्दैन। ल अब म बताउँछु है। जस्तै मैले कुनै कम्पनीको शेयर बेचेँ है, म इन्डिभिजुअलबाट जाँदैछु। मैले सेन्ट्रल नेपाल राष्ट्र ब्याङ्कले इस्यु गरेको ट्रेजरी बोन्ड किनेको थिएँ, त्यो मैले बेचेँ भनेको सेन्ट्रल ब्याङ्कलाई दिएँ, सेन्ट्रल ब्याङ्कले मलाई पैसा दियो। अब त्यो पैसा त मैले त घरमा राख्दिनँ, त्यो पैसा त मैले ब्याङ्कमा लगेर राख्छु नि। अब ब्याङ्किङ सिस्टममा के भयो? पैसा आयो, मैले डिपोजिट गरेँ कति 100 मिलियन भने मैले ब्याङ्कमा डिपोजिट गरेको त ब्याङ्कको लागि लायबिलिटी हो कि होइन? हो, ब्याङ्कले त्यो त तिर्नु पर्छ। ब्याङ्किङ सिस्टमको लायबिलिटीमा बढेको देखियो कि देखिएन? देखियो। देखियो। किन भन्दा मैले डिपोजिट गरेको मेरो पैसा हो त्यो। भने अब ब्याङ्कले मलाई तिर्नु छ तर मेरो पैसा राखिदियो भनेपछि त ब्याङ्कको लागि क्यास पनि आयो नि त। उनीहरूले डिपोजिट कलेक्सन गरेको एमाउन्ट त बढ्ने भयो कि भएन? एसेट साइडमा पनि क्यास आएको हुनाले 100 प्लस भयो भनेको जति प्लस एसेट छ त्यति प्लस लायबिलिटी छ। किन भन्दा त्यो आएको पैसा ब्याङ्कको आफ्नो होइन, त्यो पब्लिकको मागेको बेलामा तिर्नुपर्छ। ब्याङ्किङ सिस्टममा यसको इफेक्ट ब्याङ्क पैसा जति कहाँ गयो? पब्लिकले ब्याङ्कमा डिपोजिट गर्यो। अब त्यही चिज सेन्ट्रल ब्याङ्कमा इफेक्ट के पर्ने भयो त भन्दा अब रिजर्भमा किन बढ्यो? ल सेक्युरिटीमा एसेट साइडमा पनि प्लस छ, रिजर्भमा पनि प्लस छ। किन भन्दा सेक्युरिटीमा प्लस हुनुको रिजन सेन्ट्रल ब्याङ्कले इस्यु गरेको आफैले ब्याक गरेर लिएर गयो, अब त्यो सेक्युरिटी सेन्ट्रल ब्याङ्कमा छ, त्यसकारण एसेट्स प्लस भयो। लायबिलिटीमा रिजर्भ प्लस किन भयो त भन्दा अब ब्याङ्किङ सिस्टममा पैसा आयो नि त, पब्लिक सम्म भएको पैसा। अब त त्यो पब्लिकको पैसा कहाँ जम्मा गरे भन्दा ब्याङ्कमा जम्मा गरे। ब्याङ्कको डिपोजिट बढ्ने बित्तिकै ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा राख्ने जुन एसएलआर र सिआरआर को जुन रेसियो त उही छ तर एमाउन्ट बढ्यो नि त। हो, त्यो कारणले गर्दा यहाँ रिजर्भमा के भएको छ? प्लस भएको छ। हो, यो यिनी दुईटा इन्डिभिजुअलको बुझिन्छ, यिनी दुईटा बुझ्यो कि बुझेन भनौँ त पहिला। यसैको न्युमेरिकल गर्ने हो कि हामीले? हैन त? यो अलि कुनको बुझेन? ब्याङ्किङ सिस्टमको बुझेन कि सेन्ट्रल ब्याङ्कको बुझेन भनौँ त? यो सेन्ट्रल ब्याङ्क वाला ब्याङ्कको बुझ्यो? ब्याङ्कको त बुझ्यो। हामीले अब डिपोजिट गर्छौँ, उसको क्यासमा पनि बढ्ने भयो, रिजर्भ हाम्रो पैसा हो, उसले हामीलाई तिर्नु पर्छ, लायबिलिटी साइडमा जस्तै हामीले शेयर सेकेन्डरी मार्केटमा सपोज मैले आज मार्केटमा गएर शेयर बेचेँ, शेयर बेचेर पैसा ल्याएँ भने मैले त घरमा त राख्दिनँ, ब्याङ्कमै राख्ने हो नि त। ब्याङ्कको डिपोजिट पनि बढ्यो र ब्याङ्कको के अरे डिपोजिट बढ्नु भनेको ब्याङ्कको लायबिलिटी बढ्नु हो, मेरो पैसा तिर्नुपर्छ, उसले ब्याङ्कले क्यास लियो भनेको एसेट साइडमा पनि बढ्यो।
बैंकमा प्रब्लम भएन, बैंकिङ सिस्टममा पैसा गयो। बैंकले पैसा एकुमुलेटेड गर्यो। अघि हामीले भनेका छौँ बैंकको डिपोजिट बढ्यो कि बढेन भनौँ पहिला। डिपोजिट बढायो नि। डिपोजिट बढाउने बित्तिकै सेन्ट्रल बैंकले जुन एसएलआर र सीआरआर, एसएलआर को कुरा नगरौँ, सीआरआर को त एउटा फिक्स रेट छ। सपोज 4% हो भने जति जम्मा भए पनि 4% हुनुपर्छ। जब डिपोजिटको एमाउन्ट बढ्ने बित्तिकै त सेन्ट्रल बैंकमा राख्ने रिजर्भको एमाउन्ट पनि बढ्छ कि बढ्दैन? बढ्ने भयो। हो, त्यो जस्तै एउटा कमर्सियल बैंक अर्को कमर्सियल बैंक आखिरीमा त टोटलमा त सेन्ट्रल बैंकमा पनि जाने भयो नि त रिजर्भ भएर। त्यो बैंकमा राखेको रिजर्भ भनेको त सेन्ट्रल बैंकको आफ्नो पैसा होइन, कमर्सियल बैंकको पैसा हो। त्यसकारण सेन्ट्रल बैंकको लायबिलिटीमा पनि बढेको छ के। त्यो त के अरे सेन्ट्रल बैंकको पैसा होइन, अरू कमर्सियल बैंकले राखेको भयो। कमर्सियल बैंकको पैसा हो। यहाँ हेरौँ त कसरी बुझाउन सजिलो हुन्छ भन्दा यहाँबाट सिरियली बुझाउन सजिलो हुन्छ। सेन्ट्रल बैंकको जुन रिजर्भमा लायबिलिटी साइडमा +100 छ, त्यो सेन्ट्रल बैंकको आफ्नो पैसा हो होइन, कमर्सियल बैंक। कसको? कमर्सियल बैंक। त्यही भएर कमर्सियल बैंकको एसेट साइडमा रिजर्भ प्लस छ कि छैन? छ। अब त्यही चीज कस्टमरमा जाउँ त, त्यो पैसा कसको हो त? कस्टमरको एसेट्समा प्लस छ। त्यसकारण पहिला इन्डिभिजुअलले पैसा पाउँछ, इन्डिभिजुअलले पैसा पाएपछि त्यो पैसालाई बैंकमा लगेर राख्छ, बैंकमा पैसा राख्ने बित्तिकै बैंकको डिपोजिट बढ्यो, बैंकको डिपोजिट बढ्ने बित्तिकै सेन्ट्रल बैंकमा राख्ने रिजर्भको एमाउन्ट पनि बढ्ने भयो के। त्यो भने हो। क्लियर भयो? भयो सर, चेन इफेक्ट क्लियर भयो। अब अर्को एक्जाम्पल म यहाँ दिँदैछु फेरि। यो त बाईको केस भयो। सेलको केसमा हेरौँ त। सपोज सेन्ट्रल बैंक सेल सेक्युरिटीज वर्थ फर ₹100 million. So the effect of sale securities on T account of buyer, commercial bank and the central bank. सेन्ट्रल बैंकले फाइनान्शियल एसेट्सहरु सेल गर्यो, ट्रेजरी बिल, ट्रेजरी बोन्डहरु मार्केटमा पठायो, र त्यसको इफेक्ट इन्डिभिजुअललाई के पर्छ, बैंकिङ सिस्टममा के पर्छ, सेन्ट्रल बैंकको सिस्टममा के इफेक्ट गर्छ भन्दा मैले शेयर किने भनेर बुझ्नु पर्यो के। अब उले बेच्नु भनेको मैले किने भनेपछि मेरो पैसा के भयो, घट्यो। पैसा घट्ने भयो, सेक्युरिटी आयो, डिपोजिट माइनस छ, सेक्युरिटी प्लस छ, शेयर बढ्यो हैन। अब बैंकमा के हुने भयो भन्दा मैले शेयर किन्नको लागि त बैंकबाट पैसा के गर्छु, निकाल्न पर्यो बैंकबाट, बैंक पनि निकाल्न पर्यो। बैंकको क्याश पनि घट्यो, रिजर्भ पनि घट्यो, डिपोजिट भएको पैसा पनि घट्यो, मलाई पैसा तिर्यो भन्नुको अर्थ बैंकको लायबिलिटी पनि घट्यो। उसको उता जम्मा गर्ने, सेन्ट्रल बैंकमा जम्मा गर्ने पनि घट्यो। अब कमर्सियल बैंकको डिपोजिट घट्ने बित्तिकै सेन्ट्रल बैंकमा डिपोजिट गर्ने अमाउन्ट पनि घट्यो। हैन र? सेन्ट्रल बैंकमा डिपोजिट गर्ने अमाउन्ट घट्यो कि बढ्यो? घट्ने भयो। यहाँ एउटा गल्ती लेखेछु है, हो यहाँ त्यो पनि माइनस हुन पर्ने हो नि त। हो, त्यो यहाँ माइनस हो कि। अब सेक्युरिटी माइनस किन भयो ल भनौँ त। सेक्युरिटी त हामीले लियौं नि त, हामी व्यक्तिसँग, पब्लिकसँग सेक्युरिटी गयो, पब्लिकसँग सेक्युरिटी हुने बित्तिकै सेन्ट्रल बैंकको एसेट्स पनि घट्यो। यसको यो यसरी अब यहाँ मैले बताउँछु, मार्केटमा मनी सप्लाई अथवा पैसा बढी भयो भने उले के गर्छ, पैसा बढी भयो भने गभर्नमेन्ट सेक्युरिटीहरु, ट्रेजरी बिल, ट्रेजरी बोन्ड, ट्रेजरी नोटहरु इस्यु गर्छ, मार्केटको पैसा लिएर जान्छ है। अब मार्केटमा पैसा कम भयो भने उले के गर्छ त भन्दा आफैले इस्यु गरेको बाइब्याक गर्छ र मार्केटमा पैसा पठाइदिन्छ। यसरी ओपन मार्केट अपरेसन थ्रु कम्पनीले के अरे सेन्ट्रल बैंकले के गर्छ त भन्दा मनी सप्लाई र मनी डिमान्डलाई के अरे मनी सप्लाईको क्वान्टिटीलाई बढाउने र घटाउने काम गर्छ। ल आजलाई यति गरौँ, अरु पाठ अब नेक्स्ट क्लासमा गरौँला है।